उता हेर्दै खेत आएको त भाउजू आमा छोरी असाध्यै मिल्नु रहेछ है आमा आउँछ मिलिहाल्छ नि बाबु साह्रै माया लाग्छ तपाईँलाई छोरी लागिहाल्छ नि छोराको माया लाग्छ कि छोरीको माया लाग्छ भाउजू धेरै भाउजू कस्तो लाग्छ ल त्यस्तो अप्ठ्यारो नपारेर बाबु काठमाडौँ गए पनि छोरीले माया गर्ने भाउजूलाई आरवास आयो भने छोरीले माया गर्ने है बिहान बेलुका पनि आफूसँग बहनी छोरीले फोन गर्ने सम्पत्ति खाने आफूसँग बहनी छोरी अब अर्को घर गए उसै बढी हो नि भन्न त तपाईँ हे चान्न छोरी घर भन्नुहुन्छ है झ्याउ लाग्ने क्या छोरी होइन नि त घर फेरि कस्तो माया गरे भन्ने चाहिँ तपाईँलाई लाग्छ होला है आनन्द आउँछ आउँदैन भयो छोरी भेट्न जाँदा आउँदैन नि एक्लै भए त आउँदैन छोरी सँगसँगै हिँड्नुपर्छ अहिले पनि सँगसँगै तपाईँ बारीमा जानुभयो है गोलभेडा टिप्न होइन त्यो चाहिँ आनन्द आउँछ सँगसँगै हिँड्दाखेरि रमाइलो लाग्छ तपाईँलाई रमाइलो लाग्छ हो छोरीसँग हिँड्दाखेरि छोरीसँग हिँड्दा छोरी पनि तपाईँभन्दा परान पर्ने है पर्दैन यता कहाँ परान पर्ने यो कहाँ पर्छ परान आमै भाउजू पर्ने रे भाउजूले पनि बाङ्गो कुरा गर्न जान्नु भएको छ यसो नि परान पर्छ आमा त्यसै भन्नु बडा त्यस्तै थियो बोली बिचरा के गर्नु अब पुष्पालाई पनि आमासँग हिँड्न धेरै रमाइलो लाग्ने छ है पुष्पा आमाको न्यासो लागिरहन्छ है